नेपालको 65% नागरिक कृषिमा आधारित रहेको छ। 6 करोड जनसङ्ख्याका लागि कृषि उत्पादन गर्ने जमिन नेपालमै रहेको छ। तर सरकारको लाचारीपनकै कारण सबैभन्दा बढी समस्या किसानले नै भोग्नु परिरहेको छ। यस वर्ष पनि मुलुकभर 50% भन्दा बढी रोपाई सकिँदा किसानले मल पाएका छैनन्। यो मलको समस्या अहिलेको होइन, विगतका वर्षदेखि नै आम किसानले मलकै अभाव झेल्नु परिरहेको छ। तर यसमा सरकारको नेतृत्व जसले गरे पनि यो समस्यामा कसैको ध्यान जान सकेको छैन। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। मोटरसाइकल र स्कुटरको ब्रेक सोभित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार जाँच पास गरेर बाहिरिसकेको अवस्थामा सिना मङ्गलबाट राजस्व अनुसन्धान विभागको टोलीले बरामद गर्यो। दैनिक लाखौं मानिसहरू देश विदेशमा ओहोर दोहोर गर्ने अत्यन्तै संवेदनशील त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट झण्डै 1 क्विन्टल अर्थात् 100 किलो सुन बाहिरिएको घटनाले यति बेला सबैलाई आश्चर्यचकित बनाएको छ। नेपालमा एकैपटक यति धेरै सुन विमानस्थल भन्सार कार्यालयको जाँच पास गरेर बाहिरिएको घटनाले विमानस्थल र यहाँको भन्सार कार्यालय कति संवेदनशील छ भन्नेमा प्रश्न खडा गरिदिएको छ। दैनिक लाखौं मानिस देश विदेश ओहोर दोहोर गर्ने अत्यन्तै संवेदनशील त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट झण्डै 1 क्विन्टल अर्थात् 100 किलो सुन बाहिरिएको घटनाले यति बेला सबैलाई आश्चर्यचकित बनाएको छ। नेपालमा एकैपटक यति धेरै सुन विमानस्थल भन्सार कार्यालयको जाँच पास गरेर बाहिरिएको घटनाले विमानस्थल र यहाँको भन्सार कार्यालय कति संवेदनशील छ भन्नेमा प्रश्न खडा गरिदिएको छ। हङकङबाट ल्याएर अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरेर सिनामङ्गल सडकसम्म पुर्याइएको करिब 1 क्विन्टल सुन बरामद गरिएको छ। मोटरसाइकल स्कुटरको ब्रेक सु तथा दारी काट्ने रेजरमा लुकाएर हङकङबाट तस्करी गरिएको उक्त सुन विमानस्थल स्थित भन्सार कार्यालय अगाडिबाट ट्याक्सीमा लैजाने क्रममा बरामद गरिएको हो। क्याथे पेसिफिकको विमानबाट आएको उक्त सुन मंगलबार दिउँसो करिब 2 बजे नै भन्सार पास गरिएको थियो। विमानस्थल भन्सार कार्यालय अगाडिबाट बादुई 2324 नम्बरको ट्याक्सीमा राखेर सुनै लैजान लागि थियो। यो तस्करीमा ठूलै व्यापारीको संलग्नता रहेको आशंका गरिएको छ। मंगलबार साँझ नै सुन तस्करी भए पनि गोप्य राखेर बुधबार दिनभर विभागले अपरेसन गरेको हो। अनुसन्धान विभागका अधिकारीका अनुसार बरामद सुनमा 160 टुक्रा रहेका छन्, जसको मूल्य करिब 1 अर्ब भन्दा बढी रहेको अनुमान गरिएको छ। तर सुन कसको हो र कहाँ लैजान खोजिएको भन्ने बारे अहिले खुलेको छैन। भन्सार विभागले यति ठूलो परिमाणको सुन भन्सारबाटै सहजै छुटेको विषयमा नापजातमा संलग्न कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याएको छ। सुन बरामद प्रकरणमा हालसम्म 6 जनालाई पक्राउ समेत गरिएको छ। सुन ओसार पसारमा संलग्न आरोपमा दोलखा मेलुङ गाउँपालिका 3 घर भई हाल काठमाडौँको स्वयम्भू बस्ने 53 वर्षीय रामकुमार भुजेल, मेलुङ 3 घर भई हाल काठमाडौँको साखु बस्ने 21 वर्षका दिलीप भुजेल, भोजपुर अरुण गाउँपालिका 4 घर भई हाल बुढा नीलकण्ठ बस्ने 49 वर्षीय हर्कराज राई र भारत घर भई हाल काठमाडौँको पानी पोखरी बस्ने तिब्बती मूलका भारतीय नागरिक 53 वर्षीय थाप्टेन छिरिङलाई पक्राउ गरिएको छ। अन्य 2 जना भने भन्सारका एजेन्ट र ट्याक्सी चालक रहेका छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार उक्त प्रकरणमा मुसिएका व्यक्तिको खोजी कार्य जारी राखेको छ। यस्तै भन्सार विभागले अवैध रूपमा भित्रिएको सुन प्रकरणमा छानबिन समिति समेत गठन गरेको छ। विभागले बिहीबार विभागको अनुसन्धान शाखाको निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको हो। अनुसन्धानका लागि जाँच पासमा संलग्न कर्मचारीलाई निलम्बन गर्ने तयारी समेत गरिएको छ। भन्सार नापजाँच अधिकारी रमेश चन्द र कुमार ढकालले जाँच गरेका थिए। यति ठूलो परिमाणको सुन पहिलो पटक भित्रिएर बाहिर गर्दा बरामद गरिए पनि यसअघि पनि बेला बेलामा सुन तस्करले विभिन्न उपाय अपनाएर सुन भित्र्याइरहेका थिए। 2079 पुस 8 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जाँचका क्रममा 1 जना सुडानी नागरिकका साथबाट 19 किलो सुन बरामद गरेको थियो। यो नै विमानस्थल स्थित भन्सारले समातेको सबैभन्दा ठूलो परिमाणको सुन थियो। थप अनुसन्धानका लागि भन्सारले सुनसहित पक्राउ परेका सुडानी नागरिकलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मा लगाएको थियो। यसअघि 2074 सालमा चुडामणी उप्रेती गोरे नेतृत्वको समूहले UAE बाट ल्याएको 33 किलो सुन हराएको थियो। खोजीका क्रममा भरिया सनम साक्ष्य मारिएपछि सुरु भएको अनुसन्धानपछि गम्भीर मोडमा पुगेको थियो। सोही क्रममा छानबिनका लागि गठन भएको उच्च स्तरीय समितिले गोरेको समूहले 4 वर्षमा झण्डै 38 क्विन्टल सुन तस्करी गरेको निष्कर्ष निकालेको थियो। यस प्रकरणमा प्रहरी अधिकारीहरू, भन्सार कर्मचारीदेखि तस्करीका समूहको ठूलो र्याकेट विरुद्ध मुद्दा चलेको थियो। त्रिभुवन विमानस्थल भन्सार परिसरमा थप सुन रहेको आशंकासँगै राजस्व अनुसन्धान विभागले विशेष अपरेसनलाई जारी नै राखेको छ। विमानस्थलको कार्गो भवनबाट बाहिरिने गेटमा 100 किलो सुन समातिएको तेस्रो दिनमा पनि राजस्व अनुसन्धान विभागले थप उस्तै प्रकृतिको सुन विमानस्थल भित्र रहेको आशंका गर्दै अपरेसन जारी राखेको हो।
जनमत पार्टी जनताको लोकप्रिय मतसहित हालै उदाएको राजनैतिक दल हो। मधेसलाई केन्द्रमा राखेर राजनीति गर्ने यस दलप्रति जनताले विश्वास पनि धेरै गरेका छन्। दशकौं राजनीति गरेका दलभन्दा फरक देखिएको यस पार्टीले आगामी दिनमा कस्तो काम गर्ला त्यो समयले देखाउनेछ। तर हालको संकेत भने राम्रो देखिएको छ। हालै मात्र यस पार्टीले बदमासी गर्ने आफ्नै नेतालाई कारबाही गरिदिएको छ। जनमत पार्टी मधेसबाट उदाएको राजनीतिक दल हो। आम निर्वाचन 2079 बाट राष्ट्रिय राजनीतिमा उदाएको यस पार्टीप्रति आम नागरिकले विश्वास समेत गरेका छन्। मधेसबाट उदाएका अधिकांश दलहरू जनताका मुद्दाबाट भाग्दै आएका छन्। मधेसको समग्र विकासका लागि भन्दै जनताको मत लिएका दलहरू आफ्नो स्वार्थ पूरा गर्नतर्फ केन्द्रित भए। दशकौं राजनीति गरेका दलले मधेसलाई उठाउन सकेनन्। त्यस क्षेत्रमा अहिले पनि सडक, खानेपानी, बिजुली, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतको चरम अभाव छ। कृषिका लागि चाहिने उपकरण सहित सिंचाइको सुविधा समेत मधेसमा आवश्यकता अनुसार हुन सकेको छैन। यस्तो अवस्थामा पनि त्यस क्षेत्रका राजनीतिक दलले जनताको मुद्दालाई प्राथमिकतामा राख्न सकेनन्। जनमत पार्टीले यिनै मुद्दालाई प्राथमिकता दिएर गएको आम चुनावमा भाग लिएको थियो। सोही चुनावबाट उदाएको पार्टीले जनताको पक्षमा काम गर्ने अपेक्षा राखिएको छ। जनमत पार्टी र नेतृत्व नागरिकका सवालमा मात्रै होइन, आफ्नै नेताको गतिविधिलाई पनि निगरानी गर्दै आएको छ, जसको पछिल्लो उदाहरणका लागि आफ्नै नेतालाई कारबाही गरेको विषय देखाउन सकिन्छ। जनमतले पार्टीको नीति र विधान विपरीत काम गरेको भन्दै 5 जनालाई कारबाही गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँमा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले बाराका शिवचन्द्र कुशवाहा सहित 5 जना नेतालाई कारबाही गरेको हो। केन्द्रीय अनुशासन समितिका प्रमुख समेत रहेका दीपक कुमार शाहका अनुसार कुशवाहालाई अनुशासनहीनता प्रदर्शन गर्दै पार्टी र नेतृत्व विरुद्ध लागेको भन्दै कारबाही गरिएको हो। उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको छ। कुशवाहा गत उपचुनाव अघि माओवादी छाडेर जनमत पार्टीमा प्रवेश गरेका थिए। मंसिरको चुनावमा जसपा उम्मेद्वार रामसहाय प्रसाद यादवसँग 354 मतले पराजित उनी वैशाखमा भएको उपचुनावमा जसपा अध्यक्ष उपेन्द्र यादवसँग 5000 भन्दा बढी मतले हारेका थिए। चुनावमा हार बेहोरेपछि जनमत पार्टीकै नेतृत्वका कारण आफू पराजित भएको भन्दै हिँडेका कारण उनलाई कारबाही गरिएको हो। यादवले 28415 मत पाउँदा कुशवाहाले 23334 मत पाएका थिए। त्यस्तै सप्तरीका गुलाब मण्डललाई मन्दिर व्यवस्थापन समितिको निर्वाचनमा बागी उम्मेद्वार बनेर असहयोग गरेको भन्दै 1 वर्षका लागि पार्टी सदस्यबाट निलम्बन गरिएको छ। सप्तरीकै शंकर खड्कालाई विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा बागी उम्मेद्वार बनेर असहयोग गरेको आरोपमा 1 वर्षका लागि पार्टी सदस्यबाट निलम्बन गरिएको छ। त्यसैगरी रूपन्देहीका भूपेन्द्र यादवलाई केन्द्रीय निर्देशन उल्लङ्घन र गुटबन्दी गरेको भन्दै जनमत पार्टीको केन्द्रीय सचिवालयबाट 3 महिनाका लागि निलम्बन गरिएको छ। कपिल वस्तुका लागि भगवान दास यादवलाई पार्टी बैठकहरू र काम कारबाहीका क्रममा होहल्ला गर्दै अनुशासनहीनता प्रदर्शन गरेकाले 1 वर्षका लागि सदस्यमा निष्कासन गरिएको उपाध्यक्ष तथा केन्द्रीय अनुशासन समिति प्रमुख शाहले जनाएका छन्। नेपाली राजनीतिक दलहरू बदमाशी गर्ने नेतालाई कारबाही गर्नुको सट्टा काखी च्याप्दै आएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू यसअघिका घटनामा आफ्नै नेतालाई कारबाही गर्न चुक्दै आएका छन्। भ्रष्टाचार जस्तो अपराधमा जोडिदा पनि यी ठूला दलले वास्ता गर्ने गरेका छैनन्। तर नयाँ दलहरूले भने यस विषयमा राम्रो संकेत देखाएका छन्। जनमतले देखाएको यो हिम्मतलाई मुलुकका ठूला दलले पनि सिक्नुपर्ने हुन्छ। पार्टी मात्रै सुधार गर्दै जाने हो भने देश विकासमा अझै टेवा पुग्ने विश्वास गरिएको छ। यसतर्फ आम नागरिकले पनि राजनीतिक दललाई खबरदारी गर्न आवश्यक छ। नागरिक मात्रै सचेत हुने हो भने दलहरू आफै जनताको मुद्दामा फर्किने सवालमा दुई मत छैन। हालको सत्ता समीकरण विभिन्न दलहरू मिलेर बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारमा नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सामेल छन्। सरकारको नेतृत्व पनि आलो पालो गर्ने नै सम्झौता भएको छ। सत्ता गठबन्धनको सहमति अनुसार प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपालले आलो पालो सरकार चलाउने भनिएको छ। तर यो सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुनेमा भने आशंका गर्ने प्रशस्तै ठाउँहरू देखिएका छन्।
नेकपा विभाजनपछि एमालेबाट अलग्गिँदै माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नयाँ पार्टी नेकपा एकीकृत समाजवादी खोले। नयाँ पार्टी स्थापनापछि गत मङ्सिरमा भएको आम निर्वाचनमा गठबन्धन गर्दै होमिएको नेकपा एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी समेत बन्न सकेन। आम निर्वाचनमा 10 सिट ल्याएको एकीकृत समाजवादी पार्टी हाल 2 मन्त्री सहित प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा सहभागी छ। गठबन्धनको सरकारमा सहभागी भए पनि पार्टी अध्यक्ष माधव कुमार नेपालले भने बेला बेलामा सरकारका गतिविधिलाई लिएर असन्तुष्टि पोख्दै आएका छन्। आफै सहभागी भएको सरकारले चालु आर्थिक वर्षमा ल्याएको बजेटमाथि तीव्र असन्तुष्टि राख्दै यथास्थितिमा बजेट पारित हुनै नदिने अडान कसेको थियो। अध्यक्ष माधव नेपालले त बजेट नसच्याउने हो भने सरकार नै ढाल्ने सम्मको आशय व्यक्त गरेका थिए। अध्यक्ष नेपालले बजेट पारित गर्नु अघि जेठ अन्तिम साता संसद भवनबाट निस्कने क्रममा कांग्रेस र माओवादीले बजेटमा एकलौटी गरेको बताएका थिए। जसपाले पनि त्यही बेला बजेटमा संशोधन नभए बजेट पारित गर्ने नदिने चेतावनी दिएको थियो। प्रधानमन्त्री दाहालले आफै जसपाका सांसदलाई बजेट मिलाउने आश्वासन दिएपछि बजेट पारित भएको थियो। संसदमा 255 जना उपस्थित सांसदहरू मध्ये 147 मत पर्दा विपक्षमा 108 मत परेको थियो। जसपाले पक्षमा मत नदिएको खण्डमा बजेट असफल भई सरकार संकटमा पर्ने सम्भावना त्यसबेला टरेको थियो। आम निर्वाचन अघिको 5 दलीय सत्ता गठबन्धन निर्वाचनपछि एकाएक परिवर्तन भए पनि पछि पुरानै अवस्थामा फर्किएको थियो। पछि 5 दलबाट बढेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 दलको समर्थन पाएका थिए। सत्तारूढ दलभित्र प्रमुख 3 दल नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीचमा आलोपालो सरकारको नेतृत्वका विषयमा अनौपचारिक रूपमा सहमति भएको थियो। उक्त अनौपचारिक सहमतिमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सहमति जनाएनन्। तर एकीकृत समाजवादी र जसपा बिना दाहाल सरकारको बहुमत नपुग्ने अवस्था भएकाले अर्को सहमति भयो, जुन राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको मुखमा फागुन अन्तिम साता कांग्रेसलाई राष्ट्रपति, जसपालाई उपराष्ट्रपति र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई 1 वर्षका लागि सरकारको नेतृत्व दिने थियो। अहिले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका प्रचण्डले 2 वर्ष सरकार चलाउने र बाँकी 3 वर्ष नेपाल र देउबाले आधा आधा अर्थात् 1.5 वर्षमा सरकारको नेतृत्व गर्ने मौखिक समझदारी 3 दलका बीचमा भएको थियो। सोही सहमति अनुसार नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपति र जसपाका नेता रामसाई प्रसाद यादव उपराष्ट्रपति बनिसकेका छन्। सुरुमा प्रचण्डले 3 वर्ष र देउबाले 2 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भए पनि नेपाल असन्तुष्ट बन्दा सरकारलाई बहुमत पुर्याउनु पर्ने अवस्थामा माधव नेपाललाई पनि सरकारको नेतृत्व गर्न दिने मौखिक सहमति भएको थियो। तर 1.5 वर्ष सरकारको नेतृत्व गर्ने मौखिक समझदारी अनुसार माधव कुमार नेपाल प्रधानमन्त्री बन्नेमा भने आशंका देखिएको छ। माधव नेपाललाई आधा कार्यकाल नेतृत्व गर्न दिने मौखिक सहमति कार्यान्वयन हुन्छ वा अर्कै चलखेल हुन्छ भन्नेमा आशंका बढेको हो। 10 सिट रहेको नेकपा यसका अध्यक्षलाई प्रधानमन्त्री दिने वा नदिने भन्ने विषयमा चर्चा सुरु भएको छ। अहिले पनि कांग्रेसभित्र 32 सिट सहित तेस्रो दल रहेको माओवादी केन्द्रलाई सरकारको नेतृत्व दिएको भन्दै आलोचना हुने गरेको छ। अहिले सत्तारूढ दलका प्रमुख 2 घटक नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताहरूले 10 सिट भएको एकीकृत समाजवादीलाई सरकारको नेतृत्व दिँदा जनताले दिएको जनादेशको कदर नहुने भन्दै नेकपा यसलाई नेतृत्व दिन नहुने पक्षमा देखिन थालेका छन्। उता भौतिक र कृषि गरी 2 मन्त्रालय लिएर सरकारमा सहभागी रहेको नेकपा एकीकृत समाजवादी आफै सरकारसँग सन्तुष्ट छैन। उता सत्तारूढ दलको प्रमुख घटक नेपाली कांग्रेस भित्र पनि आफ्नै किचलो छ। कांग्रेस भित्र सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा बीच पानी बाराबारको स्थिति छ। महामन्त्री गगन थापा कांग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्न कसरत गरिरहेका बेला गठबन्धनको आयु पनि यकिन गर्न सकिने अवस्था छैन। कांग्रेसकै दोस्रो तहका नेताहरूले एमाले नेतृत्वसँग पनि सम्भावित गठबन्धन बनाउने बारे अनौपचारिक संवाद गरिरहेको र यो गठबन्धन 5 वर्ष टिक्नेमा ढुक्क हुने अवस्था देखिएको छैन। अर्कातिर एमालेले जसपाले नेतृत्व गरेको मधेस प्रदेश सरकारलाई समर्थन गरेको छ। एमालेले मधेसमा जसपालाई समर्थन गर्नुको अर्को अर्थ संघीय सरकारका लागि पनि ढोका खुल्ला राख्नु देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं अहिलेको सरकार कति दिनसम्म टिक्छ भन्नेमा ढुक्क देखिएका छैनन्। उनले केही दिन अघि संसदमै यही विषयलाई संकेत गर्दै जति दिन प्रधानमन्त्री बन्छु राम्रो काम गरेर जान्छु समेत भनेका थिए। आफै अलमलमा रहेको वर्तमान सत्ता गठबन्धन भित्र भएको मौखिक सहमति अनुसार माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने आशा जीवितै रहे पनि उनी प्रधानमन्त्री बन्नेमा ढुक्क हुने अवस्था भने नदेखिएको राजनैतिक विश्लेषकहरू बताउन थालेका छन्। सभामुखको समेत हस्ताक्षर प्रयोग गरी कोशी प्रदेश सरकार गठनको विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ।
कोशी सरकारलाई गत असार 27 गते सर्वोच्चले दीर्घकालीन असर पुग्ने काम नगर्न आदेश समेत दिएको थियो। नेपाली कांग्रेस कोशी प्रदेशका सभापति समेत रहेका संसदीय दलका नेता उद्धव थापा गठबन्धन दलको सहयोगमा असार 21 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सभामुखको हस्ताक्षर समेत प्रयोग गरेर सरकार बनाएपछि वैधानिकतामाथि नै प्रश्न उठाउँदै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले सर्वोच्चमा मुद्दा दिएका थिए। संविधान अनुसार कुनै प्रस्तावमा मत बराबर भएमा मात्रै सभामुखको निर्णायक मत दिन पाउने व्यवस्था गरिएको छ। तर कोशीमा भने सरकार बनाउन नै सभामुख बाबुराम गौतमको हस्ताक्षर प्रयोग गरिएको थियो। यस विषयमा सत्तारूढ दलकै फरक मत आउन थालेपछि यति बेला कोशीका मुख्यमन्त्री थापा थप संकटमा पर्ने देखिएको छ। हवस् त आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।